गत साता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रिटायर हुन चाहन्छु भने तर उनले साथीहरूले नमानेकोले अध्यक्ष भइरहेको पनि बताए। माओवादी पार्टी जन्मेदेखि अनवरत अध्यक्ष भएका दाहालको यो अभिव्यक्तिको सर्वत्र चर्चा भयो। के साँच्चै दाहाल अध्यक्ष छाड्न चाहन्छन्? अझ 8औं महाधिवेशनबाट नै उनी रिटायर हुन चाहेका हुन् त? जनताको चाहिँ विकास, समृद्धि र मुक्तिको निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मलाई सबै साथीहरूले तपाई बस्नु पर्छ भनेर पो बरु म बसिरहेको छु। त व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो चाहिँ बस्नु भन्दा चाहिँ अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ। आइतबार प्रज्ञा भवनमा महाधिवेशनको शुभारम्भ समारोहमा पनि प्रचण्ड नै अध्यक्ष पुनः हुने वा नयाँ पुस्ताले सुम्पर्ने भनेर सभामा शुभकामना दिन उपस्थित वक्ता मध्ये थिए मातृका यादव। खरो बोलीका यादवले प्रचण्डतिर हेर्दै भने यतिकै पार्टी प्रचण्डले छाड्न मिल्दैन बुर्जुवा पार्टीमा जस्तो, केही नजानेकोलाई अध्यक्ष दिन सकिन्न। क्रान्तिलाई बीच बाटोमा छोडेर दुनियाँमा कोही नेता गएको छ र? क्रान्तिकारी नेताहरू अवसरवादीहरू मात्रै जान्छ। र उहाँले नि मलाई पटक पटक सुनाउनुहुन्छ क्रान्तिकारी त्यो हुन्छ जीवनको अन्तिमसम्म लड्नुहुन्छ भन्ने कुरा। त्यसैले अब कमरेड कुनै पत्रकारले सोध्यो भने त्यो कुरा नभन्नु, किन त्यो कुरा भन्यो भने अलिअलि दिमागमा आउँछ के मतलब। छोडौँ कि। मातृका यादवको कुरा सुनेपछि भन्नै पर्ने हुन्छ प्रचण्डलाई अध्यक्ष पदबाट नछाड्न ठुलै दबाब रहेछ। तर किन? शान्ति प्रक्रियामा आएको 15 वर्षमा प्रचण्डले आफूलाई केन्द्रमा राखेर राजनीति गरिरहेका छन्। 35 जनाको केन्द्रीय कमिटीबाट 4000सम्म पनि उनले बनाए। 240 सीट मध्ये 120 सीट जितेर विशाल भीमकाय भएको माओवादी पार्टी 2070 सालको चुनावमा 26 सीट जित्ने अवस्थामा पुग्यो। सिराहा र काठमाडौँबाट चुनाव लड्दा काठमाडौँमा हारे। एमालेसँग चुनावी गठबन्धन हुँदै एकता पनि गरे। 2073 साल जेठ 2 गतेको एकताले जति पीडा उनलाई ठूलो कुराले कहिल्यै दिएनन्। न एकता कायम रह्यो न साथी सङ्गी। यही दौरान माओवादी पार्टी शान्ति प्रक्रियामा आउँदाका 35 जनाको केन्द्रीय कमिटी सदस्य मध्येबाट 16 जना बाहिरिसके। तर पनि 2048 सालदेखि उनी अनवरत रूपमा अध्यक्षमा चुनौती विहीन भएर बसेका छन्। आइतबारबाट सुरु भएको महाधिवेशनमा पनि प्रचण्डको अध्यक्ष पद सुरक्षित छ। माओवादीमा प्रतिनिधिले केन्द्रीय सदस्य चयन गर्छन् र तिनले पदाधिकारी चयन गर्छन्। विक्रमसम्म 2071 सालमा भएको माओवादीको महाधिवेशनले पनि केन्द्रीय कमिटी चयन गरियो तर पदाधिकारी छान्न सकेन। यसपटक पनि अध्यक्ष प्रचण्ड नै हुनेछन् भन्ने कुरामा शंका छैन, तर त्यसपछि महासचिव र अन्य पदाधिकारी कसले बनाउने भन्ने कुरा प्रचण्डको विवेकमा भर पर्छ। माओवादी पार्टी प्रचण्डले यस्तो बनाएका छन् कि उनले जे भन्यो त्यही हुन्छ। यसै कारण उनको न त्यहाँ विरोध हुन्छ न कुनै विकल्प खोजिन्छ।